32 वर्षपछि चुच्चे नक्सा पास गरेका यी सबैलाई म आदर र सम्मान गर्न चाहन्छु। कूटनीति के हो त? केपी ओली प्रधानमन्त्री, शेरबहादुरजी प्रतिपक्षको दलको नेता। अहिले म बीचमा छु, नेपाल जस्तो बीचमा। केपी ओलीजीलाई नभनौँ भने पनि भोलि हराउने गाली गर्ने डर हुन्छ। शेरबहादुरजीलाई नभनौँ भने पनि भोलि टिकट नपाउने डर हुन्छ। द्याट इज द कूटनीति। यो ल्याङ्ग्वेज अहिलेको विश्वको निम्ति आवश्यकता छ। केपी ओलीजीले उहाँको नेतृत्वमा नेपालमा झन्डै 2/3 सरकार बनेको थियो। 3 वर्ष सरकार चलेको पनि थियो। उहाँको बिचमा द्वन्द्व हुँदा उहाँले मलाई सरकार चलाउनु देऊ, 3 महिनामा यो पार्टीको अधिवेशन पनि गर्छु, म उड्दिनँ, प्रधानमन्त्री पनि छोड्छु भन्दा आदरणीय नारायण काजीजी यसलाई यो सरकार ढालेको अमेरिकाले हो कि भारतले हो कि चीनले हो कि शेरबहादुरजी हो, यो प्रश्न गर्नु। यहाँ पूर्व प्रधानमन्त्री जी हुनुहुन्छ, उहाँ सँगसँगै म उहाँकै क्याबिनेटको प्रधानमन्त्री थिएँ। म पूर्व भएँ, केही दिनपछि उहाँ पनि पूर्व हुनुभएछ। यो पनि भू राजनीतिकै प्रभाव हो। कतै न कतै नेपालको राजनीतिक अस्थिरता अहिलेदेखि होइन, त्यो सुरुदेखि नै प्रभावित भएर आएको छ। केपी ओलीजीले उहाँको नेतृत्वमा नेपालमा झन्डै 2/3 सरकार बनेको थियो। 3 वर्ष सरकार चलेको पनि थियो। उहाँको बिचमा द्वन्द्व हुँदा उहाँले मलाई सरकार चलाउनु देऊ, 3 महिनामा यो पार्टीको अधिवेशन पनि गर्छु, म उड्दिनँ, प्रधानमन्त्री पनि छोड्छु भन्दा आदरणीय नारायण काजीजी यसलाई यो सरकार ढालेको अमेरिकाले हो कि भारतले हो कि चीनले हो कि शेरबहादुरजी हो, यो प्रश्न गर्नु। त्यसकारण म उहाँलाई सम्मान गर्दै यति कुरा मतिर डाइभर्स गर्नका निम्ति म यो कुरा राखेँ। तर यो कति कुरा गम्भीर हो तपाईहरुले बुझ्नु होला। साथीहरु, नेपालको भू राजनीति चुनौती र अबको बाटो यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। यसको लामो व्याख्या विद्यार्थीहरूलाई पढाउनका निम्ति खड्ग केसीले मात्रै सक्नुहुन्छ हाम्रो विश्वविद्यालयमा। यो कुरालाई पनि हामीले मनन गर्नुपर्दछ। पृथ्वीनारायण शाह जसले नेपालको एकीकरण गरे, जङ्गबहादुर जसले नेपाललाई बाँके बर्दिया कैलाली कञ्चनपुर नेपालको लाए, नेपालको निम्ति कूटनीतिक तरिकाले नेपाललाई हाम्रो लिएर आए, बीपी कोइराला जसले माओसेतुङदेखि नेहरूसम्मलाई मेरो सगरमाथा मेरो हो त्यति मात्रै भनेनन्, पाकिस्तान र इजरायललाई दैत्य सम्बन्ध दिए त्यति मात्र होइन, मेरो अहिलेको पार्लियामेन्ट त्यसको नेतृत्व केपी ओलीले गर्नुभएको थियो। सरकारको प्रतिवर्षको नेता शेरबहादुर देउपाजी हुनुहुन्थ्यो। 32 वर्षपछि चुच्चे नक्सा पास गरेका यी सबैलाई म आदर र सम्मान गर्न चाहन्छु। कूटनीति के हो त? केपी ओली प्रधानमन्त्री, शेरबहादुरजी प्रतिपक्षको दलको नेता। अहिले म बीचमा छु, नेपाल जस्तो बीचमा। केपी ओलीजीलाई नभनौँ भने पनि भोलि हराउने गाली गर्ने डर हुन्छ। शेरबहादुरजीलाई नभनौँ भने पनि भोलि टिकट नपाउने डर हुन्छ। द्याट इज द कूटनीति। यो ल्याङ्ग्वेज अहिलेको विश्वको निम्ति आवश्यकता छ। सडकबाट
ढुङ्गा मुढाबाट कूटनीति निर्धारण हुँदैन, विदेश नीति बन्दैन। यो कुरा हामीले बुझ्नुपर्छ। कूटनीति हामीले कसरी प्राप्त गरेको? सरङचङ गम्पोलाई भिरकुटी दिएर हामीले कूटनीति मिलाएको होइन भने यो कुरा हामीले कहिले बुझ्ने हो, कहिले जान्ने हो? 30 वर्ष भयो बहुदल ल्याएको। अहिले पनि हामी के भन्छ भने साझा राष्ट्रिय सहमति चाहिन्छ। कहिले गर्ने हो? सरकारले चलाउन सक्दैन, झगडा मात्रै गर्ने हो, कुकुर बिरालो झैँ गर्ने हो, आफ्ना कुरा गरेर कूटनीति बन्छ भने। त्यसरी यस्ता बकमबुसे कुरा गरेर मात्रै मुलुक बन्दैन। मैले त भन्दैछु, तपाईँले बिदा नभइकन यो मुलुक अब बन्दैन। यति साथीहरू, हामी के चाहन्छौँ? हाम्रो कल्पना के हो? हाम्रो ब्रह्माण्डको निर्माण सबै मानव जाति हो, सबै प्राणीको निम्ति बनेको भनेर त हामीले कल्पना गर्छौँ। सर्वे भवन्तु सुखिनः हाम्रो लक्ष्य हो। वसुधैव कुटुम्बकम् हाम्रो अनुयायी, हाम्रो आदर्श हो। यसको आधारमा हामी अगाडि बढेको। यस दर्शनको बारेमा कुनै धार्मिक पण्डित भन्दा बढी केपी ओलीजी हुनुहुन्छ हामीले सुन्न पाएका छौँ। मलाई त्यो लाग्छ उहाँले गरेका पूर्वीय दर्शनको बारेमा उहाँले गरेका व्याख्याहरू मलाई पनि आनन्द तरिकाले सुन्न मन लाग्छ। त्यसैले त हामीले यही सिद्धान्तको आधारमा हामीले काग पूजा गर्छौँ, गाई पूजा गर्छौँ, नाग पूजा गर्छौँ, गङ्गाको पूजा गर्छौँ। हामी त प्रकृतिको पूजा गर्छौँ नि। त्यसकारण त्यो सिद्धान्त बोकेका हामी मानिस हौँ। यो कुरालाई हामीले बुझ्नुपर्छ। भूराजनीति अवस्थालाई के कति कारणले हेरिन्छ? एउटै कुराले हेरेर हुन्छ? यसको लोकेसन, यो कहाँ पर्छ? शक्तिशाली देश भारत र चीनको बिचमा पर्छ। अब यसलाई हामीले कसरी चलाउने? यसको स्ट्राटेजी कसरी बनाउने? भारतलाई गाली गर्दै सडकमा, चीनलाई गाली गर्दै सडकमा दलाली भनेर कुरा बन्छ, नेता सम्बन्ध बढ्छ। यस्ता कुरा गऱ्यौँ भने त युक्रेन जस्तो वर्षा गोली मात्रै खानुपर्छ। यो कुरा कूटनीति तरिकाले कहिले सल्भ गर्ने? यो त्यसकारण लोकेसन, हामी जुन लोकेसनमा छौँ, हामी अरू विश्वका व्यक्तिहरूभन्दा बढी कूटनीतिक हुनुपर्छ। जुन कुरा प्रोफेसर खड्क सरले भन्नुभयो कि हेनरी किसिन्जरले नेपालको परराष्ट्र नीतिको बारेमा प्रशंसा गरेका छन्, जुन आज 90 वर्षका भइसक्यो, जसले शीत युद्धका बेलामा अमेरिकाबाट पनि सहयोग लिएको थियो, रसियाबाट पनि सहयोग लिएको थियो। त्यो देश हुने त्यो कुरालाई हामीले भुल्नु हुँदैन। नेचुरल रिसोर्सेस, यो भूमण्डलीकरणभित्र यसमा पर्छ रिसोर्सेस। हामी यो रिसोर्सेसहरूको प्रयोग गर्न पर्यो। हामी जलस्रोतमा जाने हो कि हाम्रो संस्कृतिमा जाने हो कि हामी के प्रयोग गरेर विश्वको रञ्च मञ्चमा हामी अगाडि बढ्ने हो? यो कुरालाई पनि हामीले हेर्नुपर्छ। त्यसै तरिकाले हाम्रो पपुलेसन कस्तो पपुलेसन छ? हामी भाषा, संस्कृति, जात, धर्म कस्तो किसिमको पपुलेसन छ? त्यसलाई हामीले कसरी सम्बोधन गरेर हामी मजबुत भएर अगाडि जान्छौँ? आज जनजातिले उठाउने कुराहरू, तराईको साथीहरूले उठाउने कुराहरू, पहाडका साथीहरूले उठाउने कुरा, जातीय कुराहरू यस अन्तर्गत पर्छन्। यस्ता हामीले कसरी समन्वय गरेर जाने कुरा हो। यी सबै कुराबाट हामीले इन्टरनेसनल सम्बन्ध हामीले कसरी राख्ने, यो पो हामीले गर्ने कुरा हो। त जहिलेसुकै तालीपिट्टी कुरा गरे मात्रै गरेर 30 वर्ष गए, अब 30 वर्ष जान्छन्, जनताले कहिले 2/3 दिन्छन्, फेरि झगडा गरेर हामी सिद्धाउँछौँ। यसरी पनि मुलुक चल्छ? चल्दैन। त्यसकारण हामीले नयाँ तरिकाले सोच्नुपर्छ भन्ने कुरा मेरो हो। अब विश्वले हामीलाई कसरी हेरेको छ यो कुरा नगरिकन यसको पूर्णता प्राप्त गर्छ? 1970 तिर विश्वले हामीलाई बफर जोनको रूपमा हेर्थ्यो। तपाईँलाई 90 तिर आएर हामीलाई ल्यान्डलक कुण्डीको रूपमा हेऱ्यो। त्यसपछि हामीलाई लिनको आधारमा हेऱ्यो। सबैले भारतको आधारमा हामीलाई हेरे। अहिले यो प्रकृतिले हामीलाई यस्तो अवसर दियो। चीन र भारतले अत्यन्त विकासहरू गरे, हामी बिचमा पऱ्यौँ। कसैलाई भारतलाई कमजोर गराउन होला, कतिलाई चीनलाई कमजोर गराउन होला। त्यसकारण अहिले हामी कहाँ छौँ? ल्यान्ड पावर कन्ट्रीको रूपमा छौँ। त्यसकारण हामी त्यही अनुसारको हामीले कूटनीति बनाउनु पर्यो। पुराना दर्शन, पुराना कुरा
पुराना चित्त बुझाउने कुरा गरेर पुरानो शिक्षा दिएर अब नयाँ हामी कम्पिटिसनमा प्रतिस्पर्धामा जान सक्छौँ। यी शक्तिशाली मुलुकहरूलाई सही ठाउँमा हामी राख्न सक्छौँ? सक्दैनौँ। यसकारण हामीले पाठ्यक्रममा परिवर्तन गर्न पर्यो, हाम्रो सोचाइमा परिवर्तन गर्न पर्यो, तब नै हामी यो कुरालाई हामी अगाडि बढाउन सक्छौँ। यी अत्यन्त महत्त्वपूर्ण कुरा हुन्, हामीले हेर्न सक्छौँ। तर हामीको सोचाइ हिजो, अहिले र भोलि उही पुरानो शैली र पुरानो सोचले हामी कहिल्यै पनि अगाडि बढ्न सक्दैनौँ। यो कुरा पनि बुझ्नु पर्यो। अब हाम्रा छिमेकीहरू हेर्दा चीनले के गर्दैछ, चीनले के गर्दैछ बुझ्नु छैन, हेर्नु छैन। चीनले के गर्दैछ? चन्द्रमामा रुई र खेती, आलुको खेती गर्दैछ। त्यहाँ आफ्नो सेना लगाएर राख्दैछ। त्यसकारण पश्चिमीहरू अहिले डराएका छन्। चीनले के गर्दैछ? सोसल क्रेडिट सिस्टम बनाउँदैछ साइन्टिफिक तरिकाले। कुन मान्छे के हो, ऊ कसरी चल्छ भनेर स्वतः जानिने कुरा उसले बनाउँदैछ। चीनले के गर्दैछ? आज हामीले पानीबाट बिजुली निकाल्छौँ। अब 30 वर्षमा यो हाइड्रो पावरको पानीबाट कुनै निकालेको बिजुलीको कुनै मतलब हुँदैन। सौर्य उत्पादन गर्दैछ। त्यो सौर्य उत्पादन के गर्दैछ भन्दा सौर्य उत्पादनको निम्ति उसले चन्द्रमा बनाइसक्यो, उसले सूर्य बनाइसक्यो। सूर्यको मेजरमेन्ट गर्दा अहिले चन्द्रमा सूर्यले दिने तापक्रम भन्दा 5 गुणा बढी सूर्यले तापक्रम दिएर विश्वलाई चाहिँ सौर्य ऊर्जाको रूपमा विकास गर्दैछ। त्यो कम्पिटिसनमा हामी जाने होइन। हामी बिचमा बसेका कुरा, हामी असुरक्षित छौँ। आफूले केही गर्नु छैन, भिख माग्ने भन्दा कुरा केही पनि छैन। आफ्नो जनशक्तिको उपयोग गर्ने होइन। कसरी बन्छ मुलुक? भएको हाइड्रो अब 30 वर्षपछि यो पानी काम लाग्दैन। यसको उपयोग त हामी 30 वर्ष पहिले गर्न पर्थ्यो। सधैँ झगडा, कमिसन खाने, पिपिए बनाउँदा पानी खाने, त्यहाँ बस्ने नेता धनी हुने, त्यहाँका कर्मचारी धनी हुने, मुलुक सधैँ अँध्यारोमा बस्ने। यो गुणमा कसरी बाँच्ने? हामी यस्ता कुराहरूमा हामीले हेर्नुपर्छ। आज टेक्नोलोजीको कुरा, कूटनीतिको कुरा, चीनको कूटनीति कति मजबुत छ कसैले थाहा पाउँदैन। त्यस्तो कूटनीतिहरू लिएर आउँछ। त्यसैले गर्दा अर्कोतिर भारतले हिजोको जो उसको अवस्था थियो अहिले चेन्ज गरेको छु। उसले आफूलाई हिजोका कमी कमजोरीलाई रिफर्म गरेको छ। भलै उनीहरूको प्रतिस्पर्धामा अहिले भारत जान सकेको छैन। डेमोक्रेटिक कन्ट्री हो, एकैचोटि गोली चलाउन मिल्दैन, दबाउन मिल्दैन, भुलका निस्कै गर्छ। विभिन्न जात जातिहरूको देश हो, उसलाई काम गर्नलाई गाह्रो छ। तर पनि उसले रिफर्म गर्दैछ, उसले आफ्नो परफर्म देखाउँदैछ। आज चाहिँ बिहारमा योगी आदित्यले गरेका क्रियाकलाप हेर्नुहोस् त। 25 करोड जनसङ्ख्यामा उनले कति प्रगति गरेका छन्। आज दिल्लीको केजरीवालको कुरा हेर्नुहोस् त। उनले अस्ति भन्दै थिए मैले दिल्लीमा 7वटा हस्पिटल बनाउँदैछु। त्यो 7वटा हस्पिटल, एउटा हस्पिटल चाहिँ नि 1400 बेडको हुनेछ। त्यो मैले 6 महिनामा कम्प्लिट गर्छु। गरिब धनी भन्ने होइन, मैले जनतालाई फ्री औषधि दिन्छु। जस्तो सुकै अपरेसन गरे पनि सरकारले गरिदिन्छ। तर विगतको सरकारहरूले एउटा हस्पिटलको कोठा बनाउँदा 1 करोड आइसी खर्च गर्दै मैले 20 लाखमा बनाउँदैछु भन्छन्। त्यो हामीले कहिले भन्ने? कहिले अरूलाई गाली गरेर हामी बस्ने? कहिले परफर्म हामीले देखाउने? तब पो मुलुक ट्रान्सफर्म हुन्छ। न रिफर्म छ, न परफर्म छ, न ट्रान्सफर्म छ। त्यही बोली मात्रै सुनेर नेपाली जनताले कहिलेसम्म चित्त बुझाउने? पार्टीहरूका रसिद लिएर कहिलेसम्म बस्ने? आज पनि युवाहरू विदेश जानुपर्छ, प्लेनमा अरब जाने हो, फर्केर आउँदा कफनमा लास आउने हो। आज पनि युवाहरू डिस्टिङसन ल्यायो भने अमेरिका, युरोप र अस्ट्रेलिया जान लाइन लाएर बसेका हुन्छन्। समस्या पहिचान गर्नु पर्दैन कहिले मुलुकमा? नेताहरूले समस्या पहिचान गर्न पर्दैन। नेता भनेको कमाउने हो, आफ्नो घर बनाउने हो। नेता भनेको चाहिँ सिंहदरबारभन्दा बढी हो पेकिङ, दिल्ली र वासिङटन हो कि आफ्नो सिंहदरबारलाई बलियो बनाउने हो? यो प्रश्न हामीले कहिलेसम्म गर्ने? कसरी विदेश नीति हामी टिक्न सक्छौँ? कसरी हामी अगाडि बढ्न सक्छौँ? यो अवस्थादेखि हामीले अब सोध्ने दिन भयो कि भएनन् बन्नुपर्छ। र कूटनीतिमा पनि ठुलो सानो हुन्छ। हाम्रो पूर्वीय दर्शन हेर्न पर्यो नि। भगवान कृष्णले महाभारतको युद्ध टार्नका निम्ति धृतराष्ट्रसित आफै दूत भएर गएका होइनन्। जसलाई हामीले भगवान मान्छौँ उनी दूत गएका होइनन्, व्यक्ति होइन,
इस्यु के हो? अहिलेको इस्यु मुलुक बनाउने हो। भगवानका कृष्णको बेलाको इस्यु महाभारत युद्ध टार्ने थियो। धृतराष्ट्रको कारणले गर्दा 18 दिनसम्म महाभारतको युद्ध भयो। सारा ज्ञानी मान्छेहरू मारिए र 52 लाखभन्दा बढी मानिसहरू मारिए भनिन्छ। अहिले हामीले मुलुकलाई जोगाएर विकसित गराउने कूटनीति होइन हाम्रो। यो तरिकाले हामीले कहिले सोच्ने? त्यसकारण हामीहरू अहिले हामी एतातिर चीनको विरोध, एकातिर भारतको विरोध, अर्कोतिर पश्चिममा भन्न अमेरिकाको विरोध गर्दा आज युक्रेनको के हालत छ? उस्किँदाखेरिको हालत के छ? आज देशको अवस्था के छ? कति मान्छे मारिए? अहिलेसम्म युद्ध छ। कति दिनसम्म अरूले औँलो हालेर बचाउन सकिन्छ? त्यसरी नै हामी कति दिनसम्म बाँच्न सक्छौँ? यो कुरा हामीले कहिले सोच्ने? यो कुरा पनि हामीले जान्नुपर्छ। म आदरणीय केपी शर्मा ओलीजी हुनुहुन्छ, दुईटा परराष्ट्र मन्त्री भइसकेको व्यक्तिहरू हुनुहुन्छ। म तपाईँहरूलाई आदरपूर्वक बुझ्न चाहे, हामीले बनाएका राजदूतहरू, विदेशमा पठाएका राजदूतहरू जसलाई हामीले करोडौँ खर्च गरेका हुन्छौँ जनताको ट्याक्स तिरेर, कुन राजदूतले मैले भारतमा यो गरेँ, चीनसित यो गरेँ, अमेरिकासित यो गरेँ भनेर किताब लेखेको छ र उदाहरण दिएको छ? म प्रश्न गर्न चाहन्छु। झोले, गुटका त्यति दुईटा भएन भने पैसामा बेचेर राजदूत बनाएर उसले स्वाभिमान राख्छ? महाभारतमा भगवान रामले रावणसित कुरा गर्नका निम्ति अंगदलाई पठाए। रावण यति घमण्ड थिए, यति घमण्डी थिए, आसित कुरा गर्नलाई अंगदलाई बाँदरलाई पठाउने भनेर उनले त बस्ने ठाउँ पनि दिएन। तर अंगद यति चतुर थिए, आफ्नो रामको इज्जत राख्न, राजदेशको इज्जत राख्न निम्ति उनले स्वाट पुच्छर सितेर घुमाउँदै घुमाउँदै गराएर आसन बनाएर रावण बराबरी भए। कूटनीतिक भनेको के हो? राजदूत भनेको के हो? गोलीहरू पठाउने ठाउँ हो, पैसामा बेच्ने ठाउँ हो। त्यसले स्वाभिमान राख्छ के? त्यसले पृथ्वीनारायण शाहको अपमान गर्दैन, जङ्गबहादुरको अपमान गर्दैन, भिरकोटीको अपमान गर्दैन, बिपी कोइरालाको अपमान गर्दैन के? त्यसले अस्ति हामीले पार्लियामेन्टबाट पारेको बास गरेको चुच्चे नक्साको अपमान गर्दैन? यो प्रश्न पनि म तपाईँहरूको राख्छु। साथीहरू, हामीले धेरै कुरा बुझ्नुपर्छ। विश्व परिवर्तित भइसकेको छ। यो कुरा पनि हामीले पहिला बुझ्नु पर्यो। ठुला शक्तिशाली राष्ट्रले पनि बुझ्नु पर्यो। हाम्रो दृष्टिकोण के थियो? विश्वमा हतियार बनाउने, एटम बम बनाउने, आफू सुरक्षित बन्ने थिएन। विश्वको डिस्कोर्स चेन्ज भएको छ सुरक्षाको। आज नेपालको जुम्लामा कुनै रोग आयो भने, कुनै भाइरस आयो भने त्यो हामीले बनाएको प्लेनबाट चढ्दै संसार घुम्दै संसारलाई ध्वस्त बनाउँदै नेपाल आउँदो रहेछ नि। चाइनामा आएको कोरोनाले विश्वलाई सिद्धाउँदै नेपालमा आयो कि आएन? एउटै अदृश्य शक्ति कति पावरफुल रहेछ। हामीले बनाएको एटम बमले अमेरिकाको ताज खस्क्यो कि खुस्केन? युरोपको खुस्क्यो कि खुस्केन? चीनको खुस्क्यो कि खुस्केन? भारतको खुस्क्यो कि खुस्केन? त्यसरी शक्तिशाली अदृश्य शक्ति पनि हुँदो रहेछन्। त्यससित पनि हामी सुरक्षित हुनुपर्छ। यो कुरा हामीले कहिले पढाउने? यो कुरा हामीले अहिलेको अवस्थामा सबैले बुझ्नुपर्छ। त्यसरी नै टेक्नोलोजी गरेर त्यसै तरिकाले गर्नुपर्छ। अहिलेको विश्व इन्टर रिलेटेड छ, इन्टरडिपेन्डेन्ट छ, 5G को आविष्कार छ, ग्लोबलाइजेसनले हामी सबैलाई एकै ठाउँमा लिएको छ। त्यसकारण हामी कमजोर छैनौँ। यो अनुसन्धानको भूमि हो, यो शिक्षाको, यो मेडिकलको नेपाल हब हुन सक्छ। विश्वका व्यक्तिहरूलाई हामीले ठुला हस्पिटल बनाएर नेपालमा सस्तो उपचार गर्न सक्छौँ, शिक्षाको खानी बनाउन सक्छौँ। आज हाम्रो विश्वविद्यालयलाई संसारको सबैभन्दा राम्रो बनाउन सक्छौँ, किनभने हाम्रो संस्कृति र हाम्रो क्लाइमेट विश्वको सबैभन्दा राम्रो छ। त्यसको उपयोग कहिले गर्ने? सधैँ तपाईँहरूका नचाहिने भाषण सुनेर तपाईँहरू जस्ता हामीलाई मूर्ख ठानेर ताली बज्दै पिट्नुपर्ने? यसबाट हामी मुक्त कहिले हुने? यो हामीले सोध्नुपर्छ। त्यसकारण साथीहरू, यसका निम्ति हामीसित दुई तिनवटा उपाय छ। हाम्रो लिडरसिपले
अब बेस्ट स्पोर्टम्यानसिप देखाउनुपर्छ विश्व रङ्गमञ्च। हामी खुसु सरकारका निम्ति चुनाव जित्नका निम्ति पैसा माग्दै हिँडेर हाम्रो लिडरसिप बेस्ट स्पोर्ट्सम्यानसिप हामीले विश्व रङ्गमञ्चमा देखाउन सक्दैनौँ, तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। दोस्रो, ओल पावर रेसमा जुन गइरहेको छ विश्व, त्यो रेसमा हामी कम्पिटिसन गर्नु हुँदैन। त्यसको कम्पिटिसनमा लाग्यौँ भने हाम्रो देश युक्रेनको जस्तो हालत हामीले बोक्नुपर्छ। साथीहरू, त्यसैले नै हाम्रो देशलाई कसैको हार जितको भूमि बनाउनु हुँदैन। हामी संलग्न हौँ। हाम्रो वीरेन्द्र राजाले शान्ति क्षेत्र घोषणा गर्नका निम्ति अगाडि प्रस्ताव लिएर गएको देश हो। हाम्रा लिडरहरू स्वाभिमानी हुन्। यो कुरालाई पनि हामीले हेर्नुपर्छ। त्यसकारण अर्को पाँचौँ कुरा हामीले के बुझ्नुपर्छ भने हामीले कसैलाई दान दिन्छौँ, त्यो दान दिँदा मैले स्वर्ग जान पाऊँ, मोक्ष प्राप्त गर्न पाऊँ भन्छौँ, त्यसै दान दिन्छौँ। र दानमा पनि स्वार्थ हुन्छ भने अनुदानमा पनि स्वार्थ हुन्छ। त्यो त हामीले बुझ्नु पर्यो नि। पाउँदा चार खुट्टा टेकेर जाने गरेर हुन्छ। अर्को ऋणको कुरा गर्नु उहाँले, अहिले हामीले विदेशबाट ऋण लिएका छौँ जति, जम्मा त्यो ऋणको 10% प्रयोग गरेका रहेछौँ। अरू सबै ब्याज तिरेर बसिरहेका छौँ। हामीले ऋण किन लिँदैछ? जसले कामै गर्दैन किन ऋण लिने? भोलिको पुस्तालाई ऋण किन बोकाउने? त्यसकारण यस्ता कुराहरू पनि हामीले चाहिँ बुझ्नुपर्छ। साथीहरू, हामी यस्तो कूटनीति छ हाम्रो देशको, अहिलेसम्म 30 वर्षको हाम्रो कूटनीति मौन धारण गर्ने, तुइन काटेर नदीमा बगाइदिँदा पनि मौन धारण, यहाँ पूर्व प्रधानमन्त्री जी हुनुहुन्छ, उहाँ सँगसँगै म उहाँकै क्याबिनेटको प्रधानमन्त्री थिएँ। म पूर्व भएँ, केही दिनपछि उहाँ पनि पूर्व हुनुभएछ। यो पनि भू राजनीतिकै प्रभाव हो। कतै न कतै नेपालको राजनीतिक अस्थिरता अहिलेदेखि होइन, त्यो सुरुदेखि नै प्रभावित भएर आएको छ। राजनीतिक अस्थिरता नेपालको राजनीतिमा राजनीतिक अस्थिरताका आन्तरिक कारणहरू धेरै छन्, तर बाहिरी कारण पनि जोडिएका छन्। भू राजनीति पनि जोडिएको छ र त्यो भू राजनीतिक बाहिरी कारणलाई नेपालको आन्तरिक राजनीतिमा शक्ति भए, आशीर्वाद भए अनन्तकालसम्म राज्य गर्न सकिन्छ भन्ने मानसिकता अन्त्य नगरिकन हामीले आफ्नो राष्ट्रिय स्वार्थको रक्षा गर्न सक्दैनौँ। त्यसका लागि आन्तरिक रूपले हामी एकताबद्ध हुनुपर्ने हुन्छ। ती 2-3वटा कुराहरूमा नेपालको नेसनल पोलिसी हुनु पर्यो राष्ट्रिय स्वार्थको विषयमा। एउटा विदेश मामलाको सम्बन्धमा नेपालको दृष्टिकोणबाट सबै नेपालको दृष्टिकोण निर्माण गर्ने र त्यसबाट सबै राजनीतिक दल नेताहरू त्यही धारणाका साथ अगाडि बढ्न पर्दछ। राष्ट्रिय नीति त्यहाँ हुनुपर्छ। दोस्रो, आर्थिक मामिला सम्बन्धी नेसनल पोलिसी हुनुपर्छ र तेस्रो, मुलुकको सुरक्षा सम्बन्धी। यी 3वटा विषयमा राजनीतिक दलहरूले साझा सोच र मुलुककै सोच स्थापित गर्ने हो भने हामीले हाम्रो मुलुकको नेसनल इन्ट्रेस्टलाई प्रमोट गर्न सक्छौँ। नेपालले असंलग्न परराष्ट्र नीति, पञ्चशीलका सिद्धान्त र कसैको विरुद्ध आफ्नो भूमिलाई उपयोग हुन नदिने
नीतिलाई नै निरन्तरता निकै अप्ठ्यारो परिस्थितिमा पनि दिँदै आएको छ। अब त्यो भू राजनीतिक असन्तुलन भएकै कारणले दुनियाँमा धेरै ठुल्ठुला दुर्घटनाहरू भएका छन्। अहिले हामीले हेरिरहेको उक्रेन र रसियाको वार जियोपोलिटिक्सकै महत्त्वपूर्ण प्रभावबाट भइरहेको छ। अफगानिस्तान या श्रीलङ्कामा अहिलेको भन्दा अगाडिकोदेखिको भएका उथलपुथलहरू भू राजनीतिकै प्रभाव हुनु, कोरिया दुईटा हुनु भू राजनीतिकै प्रभाव हुनु, ताइवान पनि भू राजनीतिकै प्रभाव हो, इराक युद्ध भू राजनीतिकै प्रभाव हो। र यो भू राजनीतिको प्रभावबाट आफ्नो मुलुकको इन्ट्रेस्ट, आफ्नो मुलुकको सार्वभौमसत्ता, आफ्नो मुलुकको आर्थिक उन्नति, आफ्नो मुलुकको सुरक्षा र आफ्नो मुलुकको संस्कृति र सम्पन्नतालाई कसरी बढाउने, कसरी संरक्षण गर्ने, यी महत्त्वपूर्ण विषय निश्चित रूपमा भू राजनीतिसँग जोडिएका विषय हो। भू राजनीतिमा नेपालको पोजिसन हेर्दाखेरि बडो संवेदनशील छ र अझै हुँदै गएको छ। हामीले अलिकति यो बेलामा कता कता बढी पुरानो नयाँ बाटो लिन लाग्यौँ कि भन्ने कहिलेकाहीँ देखिन्छ पनि। निश्चित रूपमा पछिल्लो चरणमा रसियाले उक्रेनमाथि गरेको आक्रमण, त्यसको समर्थन गर्न सकिने अवस्था नै छँदैन। तर भारत र चीन समेतले हाम्रा दुई विशाल छिमेकी मुलुकले तटस्थ बसेको या एब्सेन्ट रहेको अवस्थामा नेपालले एउटा पक्षमा भोटिङ गर्ने कार्यले कहीँ हाम्रो पुरानो स्ट्यान्डमा डेभिएसन त हामी भएका छैनौँ। यसको चाहिँ देखिराखेको छ। छिमेकी मुलुक हाम्रा उनले चाहिँ तटस्थ रहेको अवस्थामा, भोटिङ गर्न नसकेको अवस्थामा किन नेपाल पनि एब्सेन्ट भइदिएको है या अलिक विचार पुर्याएको है उचित हुन्थ्यो भन्ने कुरा चाहिँ के भन्दाखेरि आज विद्वानहरूले, डिप्लोमेट्सहरूले भनिरहेका कुराहरू र यस्ता कार्यहरूबाट अलिक जोगिनु पर्दछ। हाम्रो मुलुक ल्यान्डलक मुलुक हो, अल्पविकसित मुलुक हो र राजनीतिक रूपले अहिले पनि अस्थिर नै छ। यति अस्थिर छ, हाम्रो यहाँ पूर्व प्रधानमन्त्री जी हुनुहुन्छ, उहाँ सँगसँगै म
उहाँकै क्याबिनेटको प्रधानमन्त्री थिएँ। म पूर्व भएँ, केही दिनपछि उहाँ पनि पूर्व हुनुभएछ। यो पनि भू राजनीतिकै प्रभाव हो। कतै न कतै नेपालको राजनीतिक अस्थिरता अहिलेदेखि होइन, त्यो सुरुदेखि नै प्रभावित भएर आएको छ। राजनीतिक अस्थिरता नेपालको राजनीतिमा राजनीतिक अस्थिरताका आन्तरिक कारणहरू धेरै छन्, तर बाहिरी कारण पनि जोडिएका छन्। भू राजनीति पनि जोडिएको छ र त्यो भू राजनीतिक बाहिरी कारणलाई नेपालको आन्तरिक राजनीतिमा शक्ति भए, आशीर्वाद भए अनन्तकालसम्म राज्य गर्न सकिन्छ भन्ने मानसिकता अन्त्य नगरिकन हामीले आफ्नो राष्ट्रिय स्वार्थको रक्षा गर्न सक्दैनौँ। त्यसका लागि आन्तरिक रूपले हामी एकताबद्ध हुनुपर्ने हुन्छ। ती 2-3वटा कुराहरूमा नेपालको नेसनल पोलिसी हुनु पर्यो, राष्ट्रिय स्वार्थको विषयमा। एउटा विदेश मामलाको सम्बन्धमा नेपालको दृष्टिकोणबाट सबै नेपालको दृष्टिकोण निर्माण गर्ने र त्यसबाट सबै राजनीतिक दल नेताहरू त्यही धारणाका साथ अगाडि बढ्न पर्दछ। राष्ट्रिय नीति त्यहाँ हुनुपर्ने। दोस्रो, आर्थिक मामिला सम्बन्धी नेसनल पोलिसी हुनुपर्दछ र तेस्रो, मुलुकको सुरक्षा सम्बन्धी। यी 3वटा विषयमा राजनीतिक दलहरूले साझा सोच र मुलुककै सोच स्थापित गर्ने हो भने हामीले हाम्रो मुलुकको नेसनल इन्ट्रेस्टलाई प्रमोट गर्न सक्छौँ। र भू राजनीतिको सबभन्दा ठुलो पक्ष भनेको मुलुकले अन्तर्राष्ट्रिय या विदेशीहरूसँग या बाहिरी शक्तिहरूसँगको या राज्यहरूसँग या मुलुकहरूसँगको सम्बन्धबाट आफ्नो राष्ट्रिय हितलाई प्रमोट गर्नु नै वास्तवमा अहिलेको युगमा राष्ट्रिय हितलाई प्रमोट गर्नु नै अहिलेको युगमा जुन भू राजनीतिक रूपमा विभिन्न मुलुकले लिएका नीतिहरू देखिन्छ। तर भू राजनीतिकमा हेर्दाखेरि आन्तरिक रूपले कमजोर भएका मुलुकहरू, खास गरिकन लिस्ट डेभलप कन्ट्रीहरू र ल्यान्ड अफ कन्ट्रीहरूको अवस्था बडो नाजुक देखिन्छ धेरै मुलुकहरू। त्यस अवस्थामा नेपाल पनि बिस्तारै बिस्तारै कता कता हाम्रो नेताहरूले तान्न खोजे हो कि जस्तो अलिअलि भए भोलि के हुने हो, कता लाग्ने हो, कता फसिने हो भन्ने जुन आम मान्छेमा देखा परेको छ। यस्तो अवस्थामा हामीले निश्चित रूपले हाम्रो मुलुक तटस्थताको नीति र असल छिमेकी, दुवै छिमेकी र पश्चिमी होस् या पूर्वीय होस् सबै हाम्रा मित्र हुन्, तर कसैका अहित हुने गरी कसैका साथमा हामी छैनौँ भन्ने स्पष्ट मेसेज नेपालले दिन जरुरी छ। हामी सबैका हितैषी हौँ, कसैका हितैषी होइनौँ। कसैका अहित हुने गरी कसैको हित हुने गरी हामी कतै लाग्दैनौँ, यो मुलुक लाग्दैन भन्ने अवस्थालाई स्ट्रङली दह्रो तरिकाले अगाडि बढाउन सक्नु पर्दछ। सानो सानो मिस्टेकले गर्दा दुनियाँ बर्बाद भएका छन्, बर्बाद हुने क्रममा छ। र अहिलेको उक्रेनको उदाहरण योभन्दा अहिले चलिरहेकै छ। फेरि यो एसिया पेसिफिक रिजन यो अब आउने समयमा कन्फ्लिक्ट जोन
बन्ने सम्भावना बढ्दै गएको छ। यो सम्भावनाबाट नेपाललाई जोगाएर यसबाट बचाएर आफ्नो राष्ट्रिय हितको संरक्षण गर्नु नै आजको हाम्रो आवश्यकता हो र यही संरक्षण गर्न सकिन्छ कि सकिन्न भन्ने एउटा ठुलो चुनौती रहेको छ र यो चुनौतीलाई सामना गर्दै अगाडि बढ्नु छ। हाम्रो पूर्व प्रधानमन्त्रीजी परराष्ट्रको ज्ञाता, उहाँ पनि ठुलो ज्ञाता हुनुहुन्छ। परराष्ट्र मन्त्रालय सम्हाल्नु भएको, समेत सम्हालेर आउनुभएको, उहाँको पनि कुरा हामी सुनौँ।